सबै गइरहेको छु क्वेसनहरू सल्भ गरिरहेको छु होइन मोबाइलमा पनि ल सो त्यही हो त्यही भएर चाहिँ अलि म नभ्याएको ब्लग गर्न नत्र मैले भ्याउँदैन सो इक्जाम टाइम हामी ब्लग गरिन्छ रेगुलर ब्लग तयार आउँछ तर धेरै लामो आउँदैन अनि कन्टेन्ट फुलवाला आउँदैन कि इक्जामले गर्दा अनि यता सफा भएको थिएन अहिले पनि सफा भएको छैन कि कहिले सफा भन्यो झन् डस्नाको खुल्लै ल्याएर फाल्यो भने डस्नै ल्याएर फाल्यो नि यसरी होइन अनि सुपर ग्लुहरू यताउति स्क्रुहरू आमा खोजी के स्क्रु के स्क्रु यत्रो यत्रो मोबाइलको त यत्रो यत्रो हुन्छ क्या कम्प्युटर पनि घप्पा हाल्ने घप्पा झिक्ने हुन्छ कम्प्युटर मोबाइलको त यत्रो यत्रो यति यो क्यु त्यो दियोस् अहिले साथीहरू नभएर अलि मतलब म एक्लै भन्नु अनि कुरा गफ पनि नमिस्केर अलि बोल्न फोन पनि नलागेको त्यो कुरो हो त्यहाँ गीत पनि दाइ बजाएको थियो कि त्यो घर शान्ति ठाउँ खोजिरहेको थिएँ अनि दाइले चाहिँ यार बनाऊ भाइ भन्नुभयो होइन होइन म आफै आऊ दाइले बनाउँदै अनि दाइ चाहिँ काम गर्दै हुन्छ दाइ सधैँ एक्लै हुनु भएको आजभरि यता एउटा भाइ थियो होइन अनि त्यो भाइ पनि खुट्टा भाँचेर यताउति बसिरहेको वेलकम गाइस इट्स योर होम इज ब्याक विथ द न्यू भिडियो फेरि आएको छु नयाँ दिनमा सुरुवातको साथ सो अहिले चाहिँ दियोस् यो कुन कुन रिपेयर सेन्टर रे भन्नु दाई M3 आज मैले M3 मोबाइल सेन्टरबाट यताबाट मैले टक्क भिडियो स्टार्ट गरिरहेको छु सबै उता बिजी छन् उता अलि हसला पनि भयो त्यहाँ गीत पनि नाइ बजाएको थियो कि त्यही भएर शान्ति ठाउँ खोजिरहेको थिएँ अनि दाइले चाहिँ यार बनाऊ भाइ भन्नुभयो होइन होइन म आफै आऊ तिम्रो दाइले बनाउँदै अनि दाइ चाहिँ काम गर्दै हुन्छ दाइ सधैँ एक्लै हुनु भएको आजभरि यता एउटा भाइ थियो होइन अनि त्यो भाइ पनि खुट्टा भाँचेर यताउति बसिरहे अनि जोस् थाहा छैन अनि दाइ चाहिँ एक्लै गइरहेमा होइन अनि बेला बेलामा आएर अहिले यसो रमाइलो गरिदिन्छु अनि यताउति गएर हुन्छ रमाइलो लाग्यो नि दाइ हले एकदम दाइ त अरू बेला मात्रै बोल्नुहुन्छ यहाँ क्यामेरा अन गरेपछि बोल्दै छोड्नु भयो एकदम यस्तो नगर्नु दाइ दाइ बोल्छ भनेर मोबाइल खोलेको अनि जस यस्तो यस्तो कामहरू हुन्छ आमा कति सानो सानो कामहरू यो मटेरियल चाहिँ धेरै युज हुँदाखेरि चाहिँ यसमा होइन अनि सुपर ग्लुहरू यताउति स्क्रुहरू आमा कति के स्क्रु के स्क्रु यत्रो यत्रो मोबाइलको त यत्रो यत्रो हुन्छ क्या कम्प्युटरको घप्पा हाल्ने घप्पा झिक्ने हुन्छ कम्प्युटर मोबाइलको त यत्रो यत्रो यति यो के हो आइसी हेर्दै हो के हो यस्तो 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 हुन्छ कनेक्टरहरू के हो होइन ब्याट्री यत्रो हुन्छ के हो त्यो सबै यहाँबाट चाहिँ अब अहिले छिमछिम पानी पनि परेको थियो कि म घरबाट आउँ मेरो अनि मेरो मोबाइलभित्र बनाएर मैले त्यहाँ स्टार्ट गरिनँ अनि सिधै यहाँ आएर स्टार्ट गरेको होइन अनि त्यही अब सधैँ एउटै ठाउँबाट सधैँ त्यो झारीबाट कति स्टार्ट गर्ने सधैँ त्यो घरबाट कति स्टार्ट गर्ने होइन साह्रो चाहिँ यसो नयाँ ठाउँबाट स्टार्ट गरिदिनु भनेर है तपाईँहरूले हेर्नु रमाइलो हुन्छ नि त होइन हो कि नै भन्नु है हो त कस्तो गोरा खान्न फेरि सो केही छैन यता चार दिन लाइट भएर अलिक गोरा पनि आउँछ अनि टक्कै ठक्क ठिक्क ठाउँलाई चाहिँ एक दुई दिन हेरेर गर्नु पर्ला जस्तो अब हुन्छ है खै जस अहिले म यता अपोजिट साइड आउनु आएँ नि यसो सेकेन्ड स्कुल जानु धेरै दिन भएको थियो अनि त्यही भएर यसो घुम्ने पनि अनि त्यहाँ यसो म अलिक पानी पर्दा पर्दा जस्तो पनि भएको कि हिजो कस्तै भयो हिजो कस्तै हो मौसम होइन अनि त्यही भएर होइन अनि त्यहाँबाट म त्यहाँबाट चाहिँ म निस्किएँ त्यो सर्भिस सेन्टरबाट निस्केँ अनि जियोस् अहिले यता हिँड्नु छु अनि धेरै दिन भयो त्यही भएर त्यहाँ जान्थ्यौँ जान्थ्यो होला अनि कस्तो मुड मुड हुन्छ एक्टिभ मुड नभए म जोस गर्छु किनकि म छिचिडी हुनुपर्ने हुन्छ कस्तो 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 भएको गाडी त्यो मुन्टो यस्तो दुखेर हो कि मलाई अलिक गाह्रो भएको अलिक हिजो हप्पिलोमा नि अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो फिल पनि भएको छ तपाईँहरूलाई लाग्छ होला किनकि अप्ठ्यारो गरेर बसी यस्तो यस्तो किन गरेर घाँटीहरू धोइरहेको कि त्यही भएर घाँटीहरू साथ दिइरहेको होइन त्यो घाँटी के भयो यार यस्तो त कहिले भएको थिएन कि घाँटी अलि नसाको प्रब्लम भएको कि वर्ष होइन ढाड सर्किने पनि भएको थियो कहिले ढाड नसर्किने पनि ढाड सर्किरहे अनि फेरि यो मुन्टो अलि असर गरेर कतिको मान्छे छ भने यहाँ बढाएकै छैन सबै हामी क्याप्चर गर्नेछौँ होइन अनि मेनी मेनी कङ्ग्रेचुलेसन होइन म भन्न त छुटा थिएँ अस्ति नै हो बिहे भएको त होइन यहाँ के अरे इङ्गेजमेन्ट भएको हाम्रो सुरक्षा केसी दिदी अनि त्यसपछि एमआरपी ब्लग दाइ होइन इङ्गेजमेन्ट भयो प्लस 1 मिलियन सब्सक्राइबर पनि पुरा भयो होइन फर्स्ट ब्लगर फर्स्ट ब्लगर इन नेपाल हु कम्प्लिट 1 मिलियन सब्सक्राइब कङ्ग्रेचुलेसन एन्ड इन्गेजमेन्टको लागि दुईजना कङ्ग्रेचुलेसन होइन सो त्यही हो अगाडि बढ्दै जानु गर्दै जानु अझै छ होइन अब 1 मिलियनबाट 2 मिलियन 10 मिलियन छिटो पुगेस् अब टोर्ने दाइर एमआरपी ब्लग पनि सँगसँगै गरेँ पहिलो ब्लगर होइन नेपाल 1 मिलियन अनि पहिलो गेमर अनि हाइएस्ट सब्सक्राइबर भएको 1 10 मिलियन पुऱ्याउनु पनि टोर्ने गाइड होइन त्यस राम्रै हो सबै गे कम्युनिकेसनमा युट्युबको होइन सबै पैसा थपिरहेको अनि यता सफा भएको थिएन अहिले पनि सफा भएको छैन कि कहिले सफा भन्यो अझ झन् डस्नाको खोल्नै ल्याएर फाल्यो भने डस्नै ल्याएर फाल्यो नि यसरी
मैले सफा हुने भएन यो ठाउँ पनि. यस्तो भयो फोहोर फोहोर, यस्तो यस्तो प्लास्टिक, यस्तो लगेज सबै उठाउनु पर्ने हो क्या. अलि हुन्छ नि यार, यत्रो यत्रो ट्याक्स काट्छ जति. अब हामी म घरबाट हिँड्छु 50 रुपियाँ लिन्छ, 50 रुपियाँ म सुविधा पाउँदै कोचाकोच गरेर आउँछ. त्यो मतलब छँदै छैन यार. एउटा ट्याक्स तिरेको हामीले भ्यालु नै फसेन. त्यही हो नेपाली छ, नेपाली मान्छेहरू ट्याक्स तिर्न नचाहनुको कारण त्यही हो कि. हो भने जतिको तपाईँहरूले ट्याक्स तिर्नुहुन्छ त्यतिको सुविधा दियो भने चाहिँ हाम्रो नेपाल स्योर सबै ट्याक्स पनि तिर्छन्, काम पनि अगाडि बढ्छ, सबै काम स्मुथली हुन्छ कि. के भन्नु म त के भन्नु यार. म नानीबाट निस्केँ, बनाउनु जस्तो कोही थिएन, त्यहाँ भाइ थियो एउटा, अनि म झ्याउँदा अनि नयाँ नयाँ रहेछन् अनि जस गइरहन आफ्नो काम. अब मैले के भन्न मिल्छ होइन, काम गरिरहेको मान्छेले प्याच्च बोल्न नि केही पनि मिल्दैन है. अनि यता सरसफाइ भनेको त सरसफाइ त सुरु भइसक्यो छ यार. ऊ त सरसफाइ भनेको यता सरसफाइ सुरु भइसक्यो गइसक्यो. अब हामी चाहिँ हाम्रो बिस्तारै अब सहीसक्यो र अनि बिस्तारै म के हुन्छ होइन घरसफा गइ चाहिँ के गर्छु. मलाई मुझै छैन कि, मतलब ब्लग अनि वातावरणै छैन ब्लग अनि के भयो के भयो. जियो साइडमा घर आइपुग्यो अनि अँध्यार पनि भइरहेको छ अनि पानी पर्ला पर्ला जस्तो खोज्यो. जब जब महिना मर्न लाग्यो होइन, जब जाडो महिना स्टार्ट भनेको कुहिरो लाग्ने बेला हो कि. त्यस्तो पानी अनि पर्ने बेला त होइन जस, तर अहिले चाहिँ जस बर्खा जस्तै भएको कि. सब मौसम चेन्ज होला नि त अब होइन. सो अहिले जस यतातिर छु, यसो बत्ती भएर पनि केही देखेन क्या. अनि बोल्नु पऱ्यो नि त. ल ठिक छ, सर्प त छैन होइन, सर्पसर्प काट्यो भने फेरि तल त्यो दियोस्. अहिले साथीहरू नभएर अलि मतलब म एक्लै भएँ नि त, अनि कुरा गफ पनि ननिस्केर अलि बोल्न मन पनि नलागेको त्यो कुरो है. अनि भन्छु भन्छु भन्थेँ अनि त्यही हो. अब हिजोको भिडियोमा कमेन्ट गर्नुभएको छ होइन, भोलि गिभ अवेको एनाउन्समेन्ट छ. कमेन्ट गर्नुभएको छ भने यो भिडियोमा कमेन्ट गर्दा हुन्छ. दुइटाबाट म एउटा पिकअप गरौँ न, एउटा यहाँबाट एउटा उताबाट पिकअप गरौँ न होइन. सो केही छैन गाइस, जो यो भिडियो हेर्नुभएको छ होइन, सो यदिसम्म हेर्नुभयो धेरै माया गरिदिनु भयो, थ्याङ्क यू फर दिस होइन. एन्ड किन मेरो इक्जाम आउँला, त्यही भएर म अलि फोकस नगरेको ब्लगमा है. मेन कुरा अनि म लास्टमा यो ब्लग पछि लास्टमा हेर्नुहोस् कस्तो भइरहेको छ होइन. सो त्यही हो, जस यति माया गरिमा छ आदि महा टिल देन टेक केयर एन्ड लट्स लभ. डिस्क्रिप्सनमा सबै कुराहरू छ, गएर फलो गरिदिनु होला, लाइक गरिदिनु होला होइन. सो त्यही भन्दै आज यहाँबाट म बिदा माग्न चाहन्छु है. अनि त्यही हो, अहिले इक्जाम प्रेसर छ, त्यही भएर म बेला बेला बजार जाने हो, नत्र म खासै निस्किँदा मान्छे होइन. यति भन्दै म यहाँबाट निस्क बिदा माग्न चाहन्छु है. सो थ्याङ्क यू फर वाचिङ, टिल देन टेक केयर एन्ड लट्स लभ, बाई बाई. यही हो गाइज होइन, जे होस् अहिले मैले इक्जाम चलिरहेको छु नि त, त्यही भएर मैले आज भोलि यति लेखिरहेको छु, पढिरहेको छु, सबै गरिरहेको छु, क्वेसनहरू सल्भ गरिरहेको छु होइन मोबाइलमा पनि. सो त्यही हो, त्यही भएर चाहिँ अलिक म नभ्याएको ब्लग गर्न, नत्र मैले भ्याउँदैन. सो इक्जाम टाइम हामी ब्लग त गरिन्छ, रेगुलर ब्लग तयार हुन्छ, तर धेरै लामो आउँदैन अनि कन्टेन्ट फुलवाला आउँदैन कि इक्जामले गर्दा होइन. सो अलि दिन डिस्टर्ब हुन्छ होला सायद है, एक महिना जति हाम्रो फेरि एक महिना हुन्छ कि इक्जाम होइन, एक महिना जस्तो हुन्छ कि. बिचबिचमा ग्याप हुन्छ, बिदा हुन्छ अनि एक दिन इक्जाम एक दिन बिदा हुन्छ अनि त्यस्तो गर्दा भाइ भए पनि हुन्छ होइन. त्यही भएर अलि एक महिना जस्तै हुन्छ कि इक्जाम भयो.